जय श्रीमनारायण। भगवान श्री लक्ष्मी नारायण को असीम अनुकंपाले आज 2078 साल फागुन 13 गते तदनुसार सन 2022 फेब्रुअरी 25 तारीख आज शुक्रबार हामी श्री लक्ष्मी नारायण मंदिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिसर में संचालित श्री अनंतादर्श संस्कृत वेद विद्यालय को सभा कक्षबाट वाचनालयबाट यति बेला प्रस्तुत भएका छौं। श्री वैष्णव संप्रदाय को महत्वपूर्ण धरोहरका रूपमा रहेको श्री लक्ष्मी नारायण मंदिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम में भगवान श्री लक्ष्मी नारायण को अर्चा विग्रह स्थापना गरिकन आजभन्दा 50 वर्ष अगाडि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजीले आरम्भ गर्नुभएको यो धरोहरमा श्री लक्ष्मी नारायण गौशाला, दिव्य यज्ञ मण्डप, भगवान श्री लक्ष्मी नारायण को अत्यंत दिव्य मंदिर, जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आफ्ना आचार्य अनंत श्री विभूषित स्वामी अनंताचार्य स्वामीजी महाराज को नामबाट आरम्भ गर्नुभएको श्री अनंतादर्श संस्कृत वेद विद्यालय र यस विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरू यी सबै जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका वैभवहरूको समृद्धिका लागि भूमिका निर्वाह गर्ने पाटाका रूपमा सबैका अगाडि प्रस्तुत भएका छन्। हामीले यही फागुन 10 गते अनंत श्री विभूषित स्वामी अनंताचार्य स्वामीजी महाराजको शुभ नक्षत्र उत्सव सम्बोधन गर्यौं र यसै दिनलाई हामीले श्री अनंतादर्श संस्कृत वेद विद्यालयको वार्षिक दिवसका रूपमा पनि मनाउने गरेका छौं। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराज वैदिक सनातन धर्म संस्कृतिको संवर्धन संरक्षण विकासका लागि वेद अध्ययन, पुराणको अध्ययन, शास्त्रहरूको अध्ययन अनिवार्य ठान्नुहुन्थ्यो र यसैको परिणामस्वरूप अनंत श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई जिम्मेवारी सुम्पेर स्वामीजीले हामीबाट बिदा लिनुभएको छ। उहाँका अनन्य नेतृत्व लिन सक्ने व्यक्तित्वहरूमा चारालीबाट श्रीमन्नारायण देवस्थानका मठाधीश श्री वासुदेवाचार्य स्वामीजी महाराज, श्री गोविन्दाचार्य स्वामीजी महाराज माइधारबाट अनंत श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराज, जसले विद्यालय व्यवस्थापन समितिको नेतृत्व सम्हाल्नु भएको छ। यस प्रकार यस्ता आचार्य विद्वान आचार्यहरूलाई जिम्मा लगाएर यो संस्था अगाडि बढिरहेको छ। अबको प्रस्तुति श्री अनंतादर्श संस्कृत
जय श्रीमनारायण। आज 2078 साल फागुन महीना को 13 गते, तदनुसार सन् 2022 फेब्रुअरी 25 तारिक आज शुक्रबार। यति बेला हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारबाट प्रस्तुत भइरहेका छौँ। आजको बिहानी सत्रमा हामीले वेदाध्ययन गर्ने कार्य, गुरु परम्परा लगायत सम्पूर्ण कार्यहरू सम्पादन गरिसकेका छौँ र आजको दिन इमान्दारिताका साथ भन्ने हो भने सन् 1990 एउटा नेपाली मूलमा नेपाल बाहिर रहेका, त विशेष गरी भुटानमा रहेका नेपालीहरूका लागि ज्यादै कहाली लाग्दो वर्ष भयो। कयौं तत्कालीन भुटानी नागरिकहरू, नेपाली मूलका भुटानी नागरिकहरूले जुन परिस्थितिको सामना गर्नु पर्यो त्यो हामीले सम्झँदा मात्र पनि शरीर काँप्न थाल्छ। त्यस प्रकारका दुर्घटना बेहोर्न बाध्य भएका उहाँहरू आफ्नो देशबाट लखेटिएर हाम्रो मातृभूमि नेपाल हो भनेर नेपालमा आउनुभयो। नेपालले न नागरिक बनाउन सक्यो, न सुरक्षा दिन सक्यो, तर जमिन प्राप्त भयो। जसले उपयोग नगरेको जमिन थियो त्यो उजाड जमिन प्राप्त भयो र त्यही उजाड जमिनमा उहाँहरू आश्रित हुनुभयो। जबसम्म सेल्टर निर्माण भएन, आश्रय बनाउन सकिएन, झुपडी बनाउन सकिएन, तबसम्म रुखको फेदमा बास बसेर रात कटाउनु पर्यो होला। कयौं समय भोकै बस्नु पर्यो, कयौं समय पानी मात्र पिएर बस्नुपर्ने अवस्था भयो होला। त्यस्तो अवस्था, त्यस्तो कहाली लाग्दो अवस्था रहेको थियो र त्यो कहाली लाग्दो अवस्थाबाट कसरी मुक्ति प्राप्त गर्ने भनेर कसैले पहल गर्नुभयो, नेतृत्व लिनुभयो। मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्दछ, अमानवीय व्यवहार गर्नु हुँदैन भन्ने सन्देश लिने व्यक्तिहरू, जसलाई अलिकति नेतृत्वदायी भूमिका निर्वाह गर्न थालिसकेपछि मानव अधिकारवादी, मानवको अधिकारका लागि बोल्नेहरू भनेर व्यक्त गरिन्छ। र त्यही मध्येमा तत्कालीन मानव अधिकारवादी नेता श्री टेकनाथ रिजालज्यू हुनुहुन्थ्यो। टेकनाथ रिजालज्यू, उहाँका विगतलाई हामीले गहिरिएर अध्ययन गर्ने हो भने उहाँ त्यति बेलाको कालखण्ड, त्यति बेलाको परिदृश्यलाई हेर्दा जिउँदो शहीदका रूपमा हुनुहुन्छ र अहिले आफ्ना धर्मपत्नी कौशिला रिजालका साथमा रहनुभएको छ। उहाँ कौशिला रिजाल आफै पनि श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारले निर्णय गरे अनुसार श्री लक्ष्मीनारायण दिव्यदेश निर्माण गर्ने क्रममा गठन भएको श्री लक्ष्मीनारायण दिव्यदेश निर्माण समितिको सदस्य हुनुहुन्छ र यस्तो परिवारका सदस्य श्री टेकनाथ रिजालज्यू, मानव अधिकारवादी नेता टेकनाथ रिजालज्यू, उहाँ कहिलेकाहीँ कति कुराहरू मेरो विस्मृतिमा गएको छ, म सम्झन सक्दिनँ भन्नुहुन्छ। त्यति बेला सजायको रूपमा दण्ड भोग्ने क्रममा बेहोर्नु परेका ताडनालाई सम्झँदाखेरि सायद उहाँलाई पनि कहाली लाग्दो होला। कयौं समय अन्धकार कोठामा थुनिनु परेका क्षणहरू स्मृतिमा आउँछन् होला। झलझली त्यहाँका दृश्यहरू आँखामा नाचिरहन्छन् होला र पनि ती सबैलाई पचाउँदै मन्द विष व्यवहारले पनि मन्द विष पिलाएको शैलीमा जीवन बाँचिरहनुभएका व्यक्तित्व हुनुहुन्छ श्री टेकनाथ रिजालज्यू। उहाँको आज शुभ जन्मदिन। उहाँ सबैका लागि मान्छेले मान्छेका रूपमा बाँच्न पाउनुपर्छ भन्ने भावना मुखरित गर्नका लागि कोही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ भने टेकनाथ रिजालज्यू हुनुहुन्छ। उहाँको आज शुभ जन्मदिनको अवसरमा हामीले त केही गर्न सक्दैनौँ। उहाँ जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका कृपा पात्र हुनुहुन्छ। उहाँले जहिले पनि आफूलाई शान्ति प्रेमीका रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसैले नेपाल, भुटान, सांस्कृतिक बौद्ध वाटिका, मैत्री बौद्ध वाटिका, यस्तो बौद्ध वाटिका निर्माण गर्नुभएको छ कन्काई माईको पूर्वी तटमा धनुषकोटी धाम परिसरमा
र उहाँको भावना के रहेको छ भने त्यो त्यस्तो ठाउँ हो जहाँ कैयौँ नेपाली मूलका भुटानी नागरिकहरूले जीवन दान गर्नु परेको थियो, जीवनलाई आहुति दिनु परेको र आफ्नो जीवन उत्सर्ग गरेको, विसर्जन गरेको, अवसान भएको थलोका रूपमा हामीले चिन्दछौँ। र त्यस्तो ठाउँमा एउटा स्तम्भ निर्माण गरिकन, एउटा बाटिका निर्माण गरिकन उहाँले हामी विश्वभरिका मानिसहरू एउटै हौँ, हामी शान्ति प्रेमी हौँ र हामीले मानवतावादलाई आफ्नो मूल मन्त्र बनाउनु पर्दछ, मान्छेको अधिकारका लागि हामी सङ्घर्षशील रहनुपर्छ र नेतृत्वमा रहनेहरूले पनि मानिसलाई मानिसको रूपमा बाँच्न दिनुपर्छ भन्ने यस प्रकारको प्रतीकात्मक अर्थबोध हुने किसिमको शान्ति बाटिका पनि निर्माण गर्नुभएको छ उहाँले बुद्धको प्रतिमा राखेर। र फेरि पनि त्यहाँ अर्को स्तम्भ निर्माण हुन लागेका र विकास निर्माणका कामहरू हुन लागेको भुटानी मूलका नागरिकहरूमा नै समर्पित हुने किसिमले यी कुराहरू सुनाइमा आइरहेको छ। उहाँले जे अभियान चलाउनु भएको छ त्यो अभियानले छोटो समयमा नै सार्थकता प्राप्त गरून्, सफलताको उत्कर्षमा पुग्न सकुन् भन्ने हार्दिक कामना पनि गर्दछौँ। र उहाँ सयौँ वर्ष बाँच्नु पर्दछ। यस्ता व्यक्तित्वहरू, प्रेरणादायी व्यक्तित्वहरू अरूका लागि पनि महान गुरुका रूपमा देखिनुहुन्छ। सम्पत्ति कमाउने र आफ्नो स्वार्थका लागि प्रयोग गर्नेहरू त यो दुनियाँमा धेरै छन्, तर परजन हिताय परजन सुखाय आफ्नो जीवनलाई नै आहुति दिनका लागि तत्परता देखाउने व्यक्तिहरू विरलै पाइन्छ। त्यसैले त्यसमध्येका श्री टेकनाथ रिजालको शुभ जन्मदिनको अवसरमा उहाँको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, सदैव हामीले उहाँको माया प्राप्त गरिरहौँ, उहाँबाट आशीर्वाद प्राप्त गरिरहौँ, प्रेरणा प्राप्त गरिरहौँ र हामीले अगाडि बढ्दाखेरि उहाँका स्मृति, उहाँका जो जीवनका भोगाइहरू, ती भोगाइहरू हाम्रो लागि प्रेरणा बन्न सकुन्, उहाँको उत्तरोत्तर प्रगति होस्। शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै श्री अनन्तादर्श संस्कृत विद्यालयका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट स्वस्ति भाषण गरी भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको कृपा उहाँका धर्मपत्नी, उहाँका सम्पूर्ण सन्ततिहरू लगायत आफन्तजनमा सदैव मिलिरहोस् भन्ने कामना गर्दै अब हामी शुभेच्छा प्रकट गर्दछौँ। स्वस्ति भाषण। अस्मिन् समये नेपाल देशस्य झापा मण्डलान्तर्गत बिर्तामोड इति नाम्नि स्थले वास्तव्यस्य नेपाल देशीय आदिजगद्गुरु श्री योगीराज स्वामिनः सुशिष्यस्य कृपापात्रस्य धनञ्जय गोत्रस्य टेकनाथ रिजाल इति नाम्नः अग्रजस्य शुभजन्मोत्सवे वर्षवृद्ध्यवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीवेत् इति कामयन् सुखं शान्तिश्च भूयास्ताम् इति मङ्गलाशासनं प्रार्थये। शुभजन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामनाः। स्वस्तिस्तु ते कुशलमस्तु चिरायुरस्तु विद्याविवेककृतिकौशलसिद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु विभूतिरस्तु वंशे सदैव भवतां परिवर्तिरस्तु।
फेरि पनि सबैका लागि प्रेरणादायी व्यक्तित्व मानव अधिकारवादी नेता श्री टेकनाथ रिजालज्यूको शुभ जन्मदिनको अवसरमा उहाँका सपरिवारका जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घ जीवन एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय होस्, जय श्रीमन्नारायण। भुटानमा जन्म भइकन 1990 ताका जुन दुर्घटना बेहोर्नु परेको थियो, त्यो दुर्घटना राजनीतिक दुर्घटना पछिका दिनहरूमा सबैका आँखाका नानीका रूपमा देखा पर्नुभएका मानव अधिकारवादी नेता श्री टेकनाथ रिजालज्यूको आज 2078 साल फागुन 13 गते शुक्रबार शुभ जन्मदिन परेको छ। शुभ जन्मदिनको अवसरमा हामी श्री टेकनाथ रिजालज्यू लगायत उहाँका धर्मपत्नी श्री कौशिला रिजाल तथा सम्पूर्ण परिवारजनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँको जीवनमा उहाँका परिवारजनको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घ जीवनका साथ उत्तरोत्तर प्रगति का साथै भगवत भक्तिमा मन लागिकन सदैव समाज सेवामा मानव सेवामा समर्पित भइरहनका लागि सदैव ऊर्जा मिलिरहोस् भनी हामी भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराज प्रति हार्दिक प्रार्थना गर्दछौँ। जय होस्, जय श्रीमन्नारायण। जीवन कसरी बाँच्नु पर्दछ, जीवन बाँच्ने कला सिकाउने व्यक्तित्वका रूपमा श्री टेकनाथ रिजालज्यू आफै सबैका लागि अध्ययन गर्ने विषय बनिरहेको छ। उहाँ एक सामान्य व्यक्तिको रूपमा रहनुभएको छैन। हामीले श्री टेकनाथ रिजालज्यूको जीवनलाई गहिरोसँग अध्ययन गऱ्यौँ भने हामीले कसरी बाँच्नु पर्दछ, जीवनका चुनौतीहरूलाई कसरी सामना गर्नुपर्दछ भन्ने प्रेरणा प्राप्त गर्दछौँ। यस्ता प्रेरणादायी व्यक्तित्व श्री टेकनाथ रिजालको शुभ जन्मदिनको अवसरमा आज फागुन 13 गते हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिवार श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवार हामी उहाँमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। उहाँका शुभ जन्मदिनहरू हामीले सही वर्षसम्म सम्बोधन गर्न पाइरहौँ। भगवानको कृपा मिलिरहोस्। भगवान श्री लक्ष्मी नारायणले सदैव कृपा वर्षाउँदै हामी सबैका प्रेरणाका स्रोतका रूपमा उहाँलाई दीर्घ जीवन प्राप्त होस्। सबैका लागि शिक्षा दिन सक्ने व्यक्तित्वका रूपमा हाम्रा बिचमा रमाएर जान सक्नुहोस्। हामीले सदैव यहाँको साथ र प्रेरणा पाइरहौँ। शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण।